विशेष गरी मैले आज एउटा भिडियो निकाल्न बाध्यता भएको छु, किनभने मेरो छोराछोरीहरूको लागि, मेरो आउने पिँढीको लागि जुन प्रकारले मैले एउटा लिडर भएर, म एउटा अभिभावक भएर, गार्जेन भएर मैले केही कुरा सोच्नुपर्छ भन्ने विषयहरूमा मैले आज यो सानो भिडियो निकालेर केही ब्रोडकास्ट गरिरहेका छु। विशेष गरी त मेरो जुन प्रकारको कर्सियङमा हुन गएको 14 तारिकको जनसभा, यो एक महिना अगाडिदेखिको मैले थाना प्रभारीहरूसँग, पुलिस प्रशासनहरूसँग जोगाजोग गरेर एउटा लिगल प्रकारले त्यो 14 तारिक हुने जुन एउटा जनसभाको अनुमति हामीले लिइसकेका थियौँ उहाँहरूको पक्षबाट। यसै एनओसी त अहिले COVID-19ले गर्दाखेरि कसैलाई पनि दिएका छैनन्, तर भरभैली हामीले यसको सबै कुराहरू लिइसकेका थियौँ। तर आज यो कर्सियङमा हुन गएको जुन एउटा जनसभा, जुन जनसभाकै दिनै आज ट्रेड एक्जाम जिटिएको मार्फतबाट ट्रेड एक्जामको घोषणा भएका छन्, अनि यो ट्रेड एक्जाम जुन प्रकारले दार्जिलिङ, कालिम्पोङ, कर्सियङ, मिरिक क्षेत्रहरूमा जग्गा जग्गामा जिटिएका स्कुल बोर्डका जुन प्रकारको एउटा हैसियतबाट क्षेत्रबाट चाहिँ आज हुन गइरहेका छन्, यो एकदमै स्वागत हामी गर्छौँ। यसलाई कुनै प्रकारको हामी एउटा नराम्रो दृष्टिकोणले लिएका छौँ, किनभने हामी एउटा अभिभावक हो भएपछि यसलाई एकदमै सठिक प्रकारले हामी लिएर काम गर्ने चेष्टा गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो एक महिना अगाडिदेखि भएको जुन एउटा विषयलाई पनि आज हाम्रो नानीहरूको भविष्य, आउने पिँढीहरूको भविष्य, आज विभिन्न हाम्रो छोराछोरीहरू बाहिर अरू प्रान्तमा गएर रोजगारको खोजीमा विभिन्न प्रकारले कष्ट पीर मार्ग आज सहेर पनि उहाँले आफ्नो रोजीरोटी आज कमाउन आज बाध्यता भइरहेका छन्। र आज जुन प्रकारले एउटा जिटिए क्षेत्रमा यो ट्रेड एक्जाम गरेर जुन प्रकारको एउटा 630 अघिका दिनमा हामीले यो एउटा भ्याकेन्सी क्रिएट गरेको थियौँ, जिटिएमा जुन सञ्चालन गर्दाखेरि 630 एउटा भ्याकेन्सी क्रिएट गरेको थियो, त्यही मुताबिकै आज जुन प्रकारले एउटा ट्रेड एक्जाम गर्ने एउटा व्यवस्था आज डिस्ट्रिक्ट स्कुल बोर्ड जिटिएको तर्फबाट हुँदैछन्, यो एकदमै हामी स्वागत गर्छौँ। हाम्रो नानीहरूको भविष्य आज निश्चिन्त राम्रो हुन्छ भने हामी एकदमै यो चिजलाई एक्सेप्ट गरेर हामीले यो 14 तारिक हुने एउटा जुन जनसभा छ यसलाई हामी पोस्टपोन गरेर 15 तारिक गर्नेछौँ, किनभने हामीले सबैभन्दा मेन कुरो चाहिँ हामीले हाम्रो नानीहरूको भविष्य हेर्नुपर्छ, हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ। मिटिङ त हामी भोलि पनि गर्न सक्छौँ, पर्सि पनि गर्न सक्छौँ, तर यो नानीहरूको भविष्यको लागि एउटा एक्जाम जब तय हुन्छन् भने त्यो एक्जाम चाहिँ कुनै प्रकारको डिस्टर्ब नहोस्, कुनै प्रकारको विघ्न बाधा नहोस्, यही विषयमा लिएर चाहिँ मैले यो चिजलाई चाहिँ गम्भीर प्रकारले सोचेर चाहिँ यो एक दिन पोस्टपोन गरेर चाहिँ यो एक्जामलाई चाहिँ हामीले स्मुथली हुन जाओस् भन्ने विचारधारण लिएर मैले यो पोस्टपोन गरेको छु। र सँगसँगै जिटिएका डिस्ट्रिक्ट स्कुल बोर्डका जो पनि आज यो एक्जामलाई अवलोकन गरेर अगाडि बढाउनु हुँदैछन्, म उहाँलाई क्लियरली आज यो मेसेज पनि दिन चाहन्छु। यो नानीहरूलाई चाहिँ जुन प्रकारको ट्रेड एक्जाम गरेर आज उहाँहरू जानु हुँदैछन्, यो चाहिँ एकदम खेलवाड चाहिँ नहोस्, यो चाहिँ नानीहरूले चाहिँ रोजगार पाएकै हुनुपर्छ। अनि यो एक्जाम जुन प्रकारको हुन गइरहेको छ, यो चाहिँ डिस्ट्रिक्ट स्कुल जिटिएको मार्फतबाट हुँदैछ, अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गालको डिस्ट्रिक्ट ट्रेडको एक्जाम जुन प्रकारको आज 31 जनवरीमै भइसकेको हो, तर आज डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङको जिटिएको तर्फबाट जुन प्रकारको हुन गइरहेको छन्, यो चाहिँ एउटा देखावटीको रूपमा मात्र नहोस्, यसले चाहिँ भोलिको दिनमा 630 रोजगार चाहिँ प्राप्त भएर जाओस्, र यो चाहिँ एउटा पोलिटिकल एउटा भोटको राजनीतिक र पोलिटिकल सिनारीलाई एउटा बनाउनु मात्रै र पार्टीलाई एउटा पार्टीको उसलाई बढाउनुलाई मात्रै राजनीति नहोस्। क्लियरली म भन्न चाहन्छु, मेरो छोराछोरीको भविष्यको लागि हो, र यो छोराछोरीको भविष्यको लागि हामीले उहाँहरूको लिडर भएपछि, हामी एउटा अभिभावक भएपछि हामीले उहाँहरूको लागि सोच्नै पर्छ, र हाम्रो मिटिङहरू, हाम्रो विभिन्न प्रकारको जनसभाहरू, यो त एउटा सेकेन्डरी कुरा हो, हाम्रो नानीहरूको भविष्य सबभन्दा पहिलो प्रायोरिटी हुन्छन्। र म एउटा अभिभावकको
हिसतले म गार्जेनको हिसतले मेरो परम कर्तव्य रहन्छ कि उहाँहरूको भविष्यलाई पहिलो पन्थीमा सोचेर काम गर्नुपर्ने र म सबै सबैको निम्ति नै मैले यो मेरो 14 तारिक हुने जनसभा यसलाई म 15 तारिक गरेर पोस्टपोन गर्दैछु। यसको लागि सबै सबैलाई एकदमै मेरो जति पनि फलोवरहरू छ, जति पनि पार्टीका क्याडरहरू छन्, जति पनि आज कर्सियङको सम्पूर्ण मेरो पार्टीका नारी होस्, युवा होस्, प्यारेन्ट्स बडी होस्, भूतपूर्व सैनिक होस्, जति पनि हाम्रो कार्यकर्ताहरू छ सबैलाई म अपिल गर्न चाहन्छु। यो एक दिन पोस्टपोन गरेका छु मैले र यसमा कुनै प्रकारको दुःख नमान्ने र एक दिन हामीले पोस्टपोन गरेर 15 तारिक दिन सोमबारको दिन यो प्रोग्राम एकदमै भव्य रूपमा हामीले गर्ने र आइतबारको दिन चाहिँ कुनै प्रकारको डिस्टर्ब हामी यो नानीहरूको ट्रेड एक्जामलाई चाहिँ नहोस्, यो नानीहरूको भविष्य तय गरेर राम्रोसँगले जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। अल द बेस्ट मेरो छोराछोरीलाई जसले ट्रेड एक्जामलाई आज उहाँले पार्टिसिपेट गर्नुहुँदैछ, उहाँहरूलाई एकदम मेरो आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना छ।